नमस्कार, स्वागत अभिवादन। सुनिरहनु भएको छ तपाईँको, मेरो अनि हामी सबैको मनको साथी सिनर्जी एफएम 91.6 MHz कार्यक्रम उहिलेका कुराको साथमा हामी उपस्थित भएका छौँ। प्राविधिक कक्षबाट प्रार्थनाको साथ मिलेको छ अनि आवाजको साथमा छु म तपाईँको आफ्नै साथी सविता। कार्यक्रम उहिलेका कुरामा हामी जीवनमा धेरै अनुभव बटुल्नु भएको हजुरबुवा हजुरआमासँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा म कुराकानी गर्दैछु माडी बसन्तपुर निवासी 87 वर्षीय हजुरबुवा शोभाकर लम्सालसँग। बुवा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। दिन कसरी बिताउनुहुन्छ? दिन कसरी बिताउनुहुन्छ? ए कसरी बिताउने, करिब करिब यसै त्यही बैठे बसेर बिताउने। अब त केही काम गर्न सकिन्न है बुवा? सकिन्न। पहिले त धेरै गर्नुभयो। अलि आफ्नो निर्वाह गरियो आफ्नो निर्वाह गरियो। हजुर, बुवा कहाँ जन्मिनु भएको नि? हजुर हजुर, कहाँ जन्मिनु भएको? स्याङ्जा जिल्ला। कुन ठाउँ? स्याङ्जा जिल्ला चनौटे भन्ने जग्गा। ए, अनि उतै बाल्यकाल उतै बित्यो? बित्यो, 22 साल तक बित्यो। 22 सालमा अनि चितवन झर्नु भएको? 22 सालमा झरेको। पहिलेदेखि नै माडीमै आएर बस्नुभयो? पहिलेदेखि माडी। त्यसो भए 22 सालदेखि माडीमै हुनुहुन्छ? माडीमै। ए, धेरै प्रगति भइसक्यो है बुवा माडीमा नि? प्रगति पहिलाको भन्दा धेरै भयो। यस्तो कहाँ थियो होला त नि? अहिले झन् त बसन्तपुर बजार हेर्नु त। अनि पहिला त केही पनि थिएन, जङ्गल थियो। बाघ भालुको डर हुन्थ्यो होला है बुवा त्यति बेला? एकदम भालुको डर है, एकदम भालुको डर। अनि बुवा बचपन कस्तो थियो याद आउँछ हजुरलाई? हजुरको के बालापन कस्तो थियो याद आउँछ? एकदम याद आउँछ। कस्तो थियो? अहिले त अब कहिले आउला र है, अब फर्केर आउँदैन। अब फर्केर आउँदैन। फर्केर आइदियोस् जस्तो लाग्छ र? फर्केर आइदिए त अब हुन्थ्यो नि, आउँदैन अब। कस्तो थियो नि बुवा अहिलेको केटाकेटी र हजुरको बालापनमा त फरक छ नि त है? धेरै फरक छ। के गर्नुहुन्थ्यो, के खेल्नुहुन्थ्यो? हजुर, के खेल्नुहुन्थ्यो त्यति बेला? त्यस्तै आफ्नो खेती किसान गर्ने, खेल्ने, आफ्नो सकेको धन्दा गर्ने। बेसकरी धन्दा गरिन्थ्यो भन्थ्यो, आफ्नो केटाकेटी पाल बच्चा हुर्काउने कसरी त्यही उसमा लाइयो। पढ्नुभयो कि भएन बुवाले? पढिनँ, मैले पढिनँ। अब पढ्ने मेरो फुर्सद भएन, एक सरो भइयो बच्चो उमेरदेखिको। बच्चो उमेरदेखिको एक सरो भइयो। दाजुभाइहरू हुनुहुन्थेन? दाजुभाइ दुई भाइ मात्र थियो। ए, दुई भाइ थियो। दाजु देशमा मात्रै बस्ने, घर नबस्ने। म बाबुआमा पालेर घरमा बस्ने। ए, देश भनेको कता हो बुवा? देश भन्ने अब इन्डियातिर। ए, इन्डियातिर जाने। आफू एक्लै हजुर पनि जाउँ जस्तो त लागेको थिएन देशतिर? होइन, आफू त म पनि अझ त्यहाँ पछि त म धेरै लाग्यो, धेरै बस्यो इन्डियामा। हजुर पनि कति हो कति बस्यो? कति वर्ष बस्नुभयो? म त इन्तिजाम त बसेँ होला 12-15-16 वर्ष। के गर्नुभयो नि देशमा? हात आलौरा लिएर गेटमा बस्यो। अब के थियो र? कति हुन्थ्यो बुवा तलब त्यति बेला? त्यति बेला तलब आहो हेभी तलब 100 रुपियाँ। त्यति बेला पनि त धेरै नै हो नि बुवा, 100 रुपियाँ हो। अनि घरको कुन समयमा आउनुहुन्थ्यो? घरमा 1-1.5 वर्ष कोही 6 महिनामा फर्केर आउने, अनि फेरि सालभरमा फेरि 4-6 महिना घर बसेर फेरि जाने। लौरी समातेर 12 वर्ष बस्नुभयो? 12-15 वर्ष लौरै समातेर। अपुर होइन, लौरै समातेर। काम त सजिलो भए पनि गाह्रै हुने है बुवा? गाह्रो हुने हो के रे, नोकरी भनेपछि पैसा आउँछ भनेपछि, अर्काको नोकरी भनेपछि। अनि बिहे गरेर जानुभएको कि नगरिकन जानुभएको थियो त्यति बेला? म बिहा गरेर गएको। कति उमेरमा गर्नुभएको थियो नि बुवा? म बिहा 23 वर्ष भयो। ए, 23 वर्षमा बिहा गरेको। हजुरआमा कति वर्ष कि हुनुहुन्थ्यो? त मैले बिहा गर्दाखेरि 9 वर्ष कि है, त्यति बेला त्यस्तै चलन है बुवा?
केटा केटी नै हो नि त 9 वर्ष भनेको त 9 वर्ष कि 23 वर्ष गाले बिहा गरेको अनि बिहा गरेर छोडेर इन्डिया लागेको त्यति कलिलीलाई अनि कहिले भयो नि बुवा हामी बुढाबुढी हो भनेर फिल चाहिँ अब हजुरआमालाई हैन अनि अब सँगै बस्नु पर्छ भन्ने कुराहरु त्यस्तो कहिले कहिले त्यस्तो खालको भावना भयो त अब त्यो पछि जति 9 वर्षको बिहारेको 14 15 वर्ष कि हुँदाखेरि अनि हाम्रो छुट्ट भिन्न भएन ए बुढाबुढीको अनि उहाँ देखुनको सब छ है ए कति वर्षको उमेरमा जानु भएको देश म त गएको त्यही 24 25 वर्षतिर ए बिहे गर्नुभयो अनि लौरो समात्न जानुभयो अनि 12 13 वर्षपछि फर्केर बल्ल आउनुभयो आए है हजुरआमालाई नि उतै देशतिर लिएर जानुभएको थियो पछि 4 5 साल 10 12 साल पछि फेरि देशतिर मगाएको ए हजुरआमालाई पनि ए त्यति बेलाको बिहे गर्ने चलन पनि त फरक थियो नि बुवा है अनि बच्चा बिहे गर्ने चलन नै थियो तपाईँ हिँड्दै जानुभयो कि घोडामा चढेर जानुभयो कि कसरी हिँड्थ्यो बुवा जाने बेला जन्ती जाने बेलामा हिँडेर जाने चलन थियो कति टाढा थियो थिएन एक दिन करिब एक दिनको बाटो अनि बास बस्ने बास बस्नु त पर्दैन त ए ए बिहान गयो उहाँ पुग्यो भोलिपल्ट आयो रातिको बिहे हुन्थ्यो बुवा त्यति बेला उठेर रातिको बिहा हुन्थ्यो दिनको बिहाको चलन थिएन अनि नि बुवा हजुरहरूको पालोमा के त्यो जुत्ता लुकाउने चलन थियो कि थिएन थिएन कहिलेदेखि आयो जुत्ता लुकाउने चलन यो पछि धेरै पछि आयो धेरै पछि आयो अहिले त जुत्ता लुकाउनु त धेरै भयो छैन 10 12 वर्ष एउटा उता भयो छैन बल्ल नत्र जुत्ता लुकाउने थिएन मतलब त्यति सानो उमेरमा हुने बिहे पनि है अब त्यस साली भन्ने कुरा त्यस्तो पनि हुँदैन होला दिदी सारो फुपू सारो भन्ने चलन थियो अहिले पनि छ त्यो सालीले जुत्ता लुकाउने थिएन पहिला पहिला के थियो भने सालीले सिन्दुर ढाक्ने आफ्नो दिदीलाई सिन्दुर ढाल्ने बेलामा दुवटा हातले ढाक्ने चलन थियो पहिला यो जुत्ता लुकाउनेको मैले पछि मात्रै जाने अनि उता देशमा बसेर आइसकेपछि अनि फर्केर आइसकेपछि अब बसाइ सर्नु पर्यो चितवनतिर भन्ने भयो बुवा देशमा आइसक्यो होइन चितवनतिर बसाइ सर्ने भन्दा देशमै गएर देशबाट आएर चितवन आएको सिधै ए स्याङ्जा पनि नगइकन स्याङ्जा पनि नगइकन बातमा गएको स्याङ्जा 25 सालमा ए अनि केमा आउनुभयो बुवा त्यति बेला चाहिँ रेल मटारे थियो रेल चढ्नु भयो त्यसमा रेलमा चढ्नुभयो नेपाल आएपछि त रेल थिएन होला थिएन होला अनि बसमा आयो ए बस चढ्नु भयो त्यसो भए त्यति बेला बस चलिसकेको थियो अब पहाडबाट चाहिँ चितवन आउँदाखेरि कहीँ साधन थिएन पैदल आउँथ्यो डोको बोकेर माडीबाट पनि धेरै बसाइ सरेर फेरि पारि गइसक्नु भयो नि बुवा माडीबाट धेरै बसेपछि पनि अलिअलि पहाडमा हिँडेर जाने चलन थियो अनि त्यहाँ पछि धेरै पछि चाहिँ बल्ल यता चालु भयो नत्र चितवन पहाड हिँडेर जाने हिँडेर आउने चलन थियो त्यसो भए पैसा त्यति बेलादेखि नै कमाउनु भयो नेपालमा चाहिँ छुट्टै खालको पैसा हुन्थ्यो होला है नेपालमा त कम्ती एकदम कम्ती है एकदम कम्ती कमाइने थोरै त्यति बेलादेखि है बुवा मतलब नेपालमा थोरै पैसा हुने भनेर देशमा विदेशमा जाने चलन है अहिले पनि छ नि बुवा अब हेर्नु त अहिले पनि नेपालमा भन्दा देशैमा बल गर्छन् मान्छेले देशैमा छ धेरै हजुरको पनि कोही जानु भएको छ मेरो पालामा हजुर मेरो पालाको कमाइ मेरो जोबानाको दिन उमेरको कमाइ अहिले जोबानामा अहिले चाहिँ कमाइ छैन जमाना अनुसारको कमाइ छैन छैन अघि जोबानामा कमाइ थियो थियो अहिले कमाइ सक्दैन म है
अहिले जति कमाई उन्तका हुन्थ्यो भने कति पैसा गर्न आउँदा उन्तका पैसा धेरै थिएन. गाई बस्तु कतिको पाल्नुहुन्थ्यो त्यति बेला? गाई भैँसी त धेरै पाल्यो, दुःख सुख सकि नसकि पाँचवटा सातवटा आठवटा नौवटा दसवटासम्म पाल्ने. त्यो त अझै थोरै होला. अझ थोरै हुँदाखेरि जग्गा जमिनलाई मल चाहियो. घिउ बेच्नु भयो कि बेच्नु भएन? बिक्री गर्ने चाहिँ हेभी भैँसीलाई 90-95. अहिले उन्तका जमानामा मेरा जमानामा हेभी भैँसी पालेर धेरै नै दुध दिने भैँसी अहिलेको कमसेकम 1-1.5 लाख पर्ने भैँसीलाई उन्तका 90-95 रुपियाँ. अहिले चाहिँ ठ्याक्कै 1000. त्यस्तो जोभाना थियो हाम्रो पाला. अनि सुकामाना घिउ भन्छन् नि बुवा, चारना माना उन्तका अझ चारना माना. चार आना भनेको कति हो बुवा? चार आना भनेको 4, 8, 12 रुपियाँको चाकभरको एक भाग. एक रुपियाँको एक भाग. एक भाग चार भागको एक भाग. चार भागको एक भाग. त्यो त सुका जस्तै भयो नि होइन? सुका जस्तै भयो. त्यही त नि 4, 8, 12, 16 चार भागको एक रुपियाँ भयो. यहाँ आएर हजुरले विकास गर्नुभएको कि किन्नुभएको यो ठाउँमा चाहिँ? किनेको. त्यति बेला कति पर्थ्यो बुवा जग्गाको? त्यति बेला 800 बिघा. 800 बिघा. अनि उहाँ र यी पूर्जी वन भयो हुँदाखेरि म आइपुगेँ. 21 सालमा पूर्जी चलेको थियो, 22 सालबाट पूर्जी वन भयो. हजुरसँग मोबाइल छ? छ. फोन गर्न जान्नु भएको छ? फोन गर्न जान्नु भएको छ? जान्न जान्न त सुन्ने नै, हिजो आज बन्द गरिदिए. कोही फोन आयो भने लौ त सुन्ने आयो भनेर परिवारलाई बताउने हो. आजकल अलिक कान कम सुन्नुहुन्छ? कान एकदम कम सुन्छु. आँखा राम्रो देख्नुहुन्छ? आँखा त बरु आधी सर देख्छु, तर कान यो घरभित्र बोलेको तपाईँ बोलेको अलिअलि ईश्वरले सोधेको मात्रै सुन्दछु मात्रै. अरू केही त्यस्तो रोगहरू छ र बुवा? अरू केही छ त्यस्तो समस्या? खोइ केही छैन. अब शक्ति कम भयो, कसरी दिन काट्ने हो, कसरी रात काट्ने हो भन्ने यही समस्या छ. उमेर गयो. अझै पनि मेरो उमेर भइदियो भने त यो गर्छु भन्ने लाग्छ होला है? लाग्थ्यो नि, कति मन त लाग्थ्यो. पहिलाको उमेर भए कति गर्दा भन्ने लाग्थ्यो. यसो नजिकै भजन कीर्तन गर्ने ठाउँ छैन र बुवा? छ, म कीर्तन गर्न हिजो आज नसकेर नत्र यसो चाहिँ मन्दिरमा त्यही कीर्तनमा म जाने हो. म घर बस्ने त हिजो आज अलिक केही बिमारले अलिक चापेर घर बसेको. यसो मोबाइल हेऱ्यो भने पनि त टाइम पास हुन्छ भन्ने हुन्थ्यो होला. मोबाइल हेर्नु त आखैले मेसो पाउन्न, तर त्यस्तै चाहिँ साधु सन्तको पासमा यसो चाहिँ हरिकीर्तन गर्ने सुन्ने, साधु सन्तको बात सुन्ने. अब केही छैन. यो मोबाइल भन्ने चिज चाहिँ कस्तो लाग्छ बुवा हजुरलाई? कस्तो चिज रहेछ है यो मोबाइल? त धेरै संसार बिगार्यो मलाई यही लाग्छ. किन बुवा? धेरै संसार बिगार्यो. सजिलो पनि त भएको छ नि त. कति हो कति सजिलो पनि, बिगार्न पनि धेरै जस्तो सजिलो, थोरै जस्तो बिगारो हो कि होइन? यो मोबाइलले धेरै जस्तो सजिलो भयो. हेर्नु त हजुरको बारेमा चिठी लेख्नु पर्थ्यो होला. ए यसरी चिठी लेखेर कति दिनमा चिठी पुग्छ, कति दिनमा आउने हो कि बाटा हराउने हो कि? त्यो डाका हो कि के भन्थ्यो नि बुवा? डाकमा चिठी पठाउने. चिठी पठायो भने चाहिँ छिटो जान्छ भन्ने हुन्थ्यो अरे है? हुन्छ है, त्यसमा पनि जाँदैन्थ्यो, कहिले हराउँथ्यो. अहिले त हलो हरिदिएछु उत्तिखेर, मलाई यति पैसा चाहियो भने आइहालो. कति सजिलो भयो, कति सजिलो है. त्यति बेला त्यति धेरै दुःख गरियो बुवा, अहिले यति सजिलो जमाना, यति सुकेको जमाना आउँदो रहेछ है? कति दुःख गरियो.
हजुरहरुले दुःख गरी गरी त सिर्जना भएको हो नि बिस्तारै बिस्तारै विकास हुन्छ तर म मात्रै गरिब भएर हैन कि यो संसारै गरिब अ है अ सबै संसारै यस्तै थियो अ यस्तै छ हजुर पनि भजन गाउनु हुन्छ अ छ निर्वाह हामीलाई पनि निर्वाह गाइदिनुस् न हिजो त आउने छोडो क्या हजुरले जे सम्झिनु हुन्छ त्यही जति आउँछ त्यति मलाई केही पनि अहिले सिलकहरू आउँथ्यो पहिला एक दिन त माया मथुरापुरीमा श्रीकृष्ण अवतार भया सँगै चक्र चतुर्भुजा दिखे पाहु कमल झै थिया देख्या श्री वासुधर पनि सम्पूर्ण दर्शन दिया ढोका बन्दै खुल्या ढोका बन्द भयो सबै सबै भुल्या खेल्दै गया बाटोमा हस्ती सिंह पनि बडा विरयहरू थिया हरि थिए साथमा जमुनाका जलले श्रीमात्रण गरिकन गोकुल पुया रातमा श्री उत्तम जसुदाजीका घर विखे पहुँचे ती वसुदेव तहाँ माया देवी लिएर वसुदेव फर्के ती मथुरैमा यस्तै यो आउँदाखेरि यस्तै आउँछ सबै भुलियो भातसित खाइयो होस हरायो आधा होस कता पुग्यो कता पुग्यो दिमागले खुच काम गर्दैन यो श्लोक चाहिँ अरूले भन्दै गरेको सुनेर आएको हजुरलाई हजुरले पढ्न त भएन पढ्न त मैले पढिनँ भन्न सुनाइमा सबै आयो अनि सबै आयो है जीवनमा धेरै कुराहरू भोग्यो नि बुवा है आज 87 वर्षको उमेरमा आइयो आखिर जीवन के रहेछ केही रहन्छ केही नै रहेनछ केही रहन्छ जीवन केही रहन्छ हामी जस्तै नाति नातिनालाई हजुरको सल्लाह सुझाव के हुन्छ बुवा के भइदियो हुन्थ्यो हाम्रो नाति नातिनाले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ यसले सबै चाहिँ प्रगति गरिदिए हुन्थ्यो सबै हाई हाई गरिदिए हुन्थ्यो यसलाई बिमार नलाइदिए हुन्थ्यो आफ्नो परिवारलाई बिमार लागेको देख्न नपरे हुन्थ्यो परिवारलाई केही नभइदिए हुन्थ्यो यही लाग्छ है यही लाग्छ यसले कमाइदिए हुन्थ्यो जोड दिए हुन्थ्यो ठिक छ बुवा अब हामी जस्तै नाति नातिनालाई आशीर्वाद दिनुहोस् न हजुरले ल बाबु आँटे ताकियो पोस् भने जस्तो होस् अर्काका वस पर्न नपरोस् आफैले चाहिँ वस पनाएको दुनियाँ संसार चलोस् फेरि यही हो हुन्छ बुवा कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद हस् बुवा हस् सुनिरहनु भएको छ चितवनको पहिलो रेडियो सिनर्जी एफएम 91.6 MHz कार्यक्रम उहिलेका कुरामा हामी जीवनमा धेरै अनुभव बटुल्नु भएको हजुरबुवा हजुरआमासँग कुराकानी गर्ने गर्छौँ आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ माडी बसन्तपुर निवासी 87 वर्षीय हजुरबुवा शोभाकर लम्सालसँग उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रमबाट बिदा पनि माग्नुपर्ने हुन्छ कार्यक्रम सुनेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ प्राविधिक कक्षबाट साथ दिने प्रार्थनालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि भने कार्यक्रम उहिलेका कुराबाट म सविता बिदा हुन्छु नमस्कार नमस्कार